जटिल प्रश्नहरू हामीलाई खोज्ने खालको, हामी आफैलाई समीक्षा गर्नुपर्ने खालको महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ र यहाँको प्रस्तुतिकरणमा पनि निकै कम्प्रिहेन्सिभ ढङ्गले प्रस्तुत हुनुभएको छ। म त्यसका लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र आयोजकको यो दशैंको हामी सञ्जारमा भए पनि यो अग्रसरताका लागि सञ्जाल लगायत आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमै यी प्रश्नहरूले हामीलाई निरन्तर घोचिरहनुपर्छ। राजनीतिक दलहरूका बैठकहरूमा, अधिवेशन महाधिवेशनहरूमा जहाँ हामी विधान बनाउँछौँ, नीति बनाउँछौँ, त्यो ठाउँमा संसदमा पनि विभिन्न समितिहरूमा हामी काम गर्छौँ। समितिहरूमा यी प्रश्नले निरन्तर घोचिरहनुपर्छ भन्ने लाग्छ मलाई। र हामी बढी राजनीतिक गतिविधिमै रुमलिरहन्छौँ। वास्तवमा पटक पटक राजनीतिक परिवर्तनहरू सम्पन्न भएपछि नेताहरूले भन्ने गर्नुहुन्छ अब राजनीतिक परिवर्तनको त्यो चरण समाप्त भयो, राजनीतिक क्रान्ति समाप्त भयो, अब हामीले सामाजिक क्रान्ति गर्नुपर्छ, उन्नति समृद्धिको क्रान्ति गर्नुपर्छ, बाटो लिनुपर्छ भन्छौँ। फेरि पनि हामी राजनीतिक गतिविधिमा रुमलिरहन्छौँ। अहिले पछिल्लो पटक पनि हामीले सानो उपलब्धि होइन, त्यति लामो आयु भएको, त्यति लामो चाहिँ इतिहास भएको राजतन्त्रलाई बिदाबारी गर्यौँ, नयाँ संविधान ल्यायौँ, बडो जटिलताका बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्यायौँ। यो व्यवस्थापछि 3 तहको निर्वाचन गर्यौँ। यो भनेको त वास्तवमा कुनै पनि देशको इतिहासमा, कुनै पनि देशको जीवनमा राजनीतिक जाने हाम्रो ठाउँै छैन। पनि राजनीति संलग्न छौँ। विशेष गरी म नेपाली काङ्ग्रेसको भएको कारणले नेकपाको सरकार छ भनेर यो हिसाबले भनेको होइन। यो सरकारका प्रति हाम्रो पनि अपेक्षा थियो, यो सरकारले राम्रो काम गरोस्, राजनीतिक होइन कि सामाजिक अभियानहरू चलाओस्, विकास र समृद्धिको अभियान चलाओस्। उसले चलाएको कारणले हामीलाई पनि एउटा सकारात्मक दबाब परोस्। यति राम्रो नेकपाले सरकार चलायो, स्थिर सरकार दियो, हामीले सक्छौँ कि सक्दैनौँ भन्ने एउटा सकारात्मक दबाबले आगामी दिनमा थप राम्रो गर्ने हामीलाई एउटा चाहिँ बाटो, हामीलाई पनि मार्ग प्रशस्त होस्, त्यो दबाब परोस् भन्ने हामीलाई लागेको थियो। तर त्यो देखिएन। अघि वास्तवमा धेरैजना प्रश्नकर्ता साथीहरूले पनि भन्नुभयो, 3 तहका सरकारहरू बनिसकेपछि जुन किसिमले ती सरकारहरूमा सक्रियता, अग्रसरता, दायित्वबोध हुनु पर्थ्यो त्यो देखिएन। त्यसैले मैले अब अरू धेरै लामो कुरा नगरिकन हामीले हाम्रा पार्टीका नीति र कार्यक्रमलाई पल्टाएर हेर्ने हो नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनको भने हामीले यी सबै विषयहरू राखेका छौँ। सामाजिक परिवर्तनका विषयहरू राखेका छौँ, निर्वाचनको घोषणापत्रलाई हेर्ने हो भने यो रूपान्तरणका विषयहरू यी सबै राखेका छौँ। तर कार्यान्वयनको दिशामा पार्टी संरचना र पार्टीका क्रियाकलापहरूमा पनि हामीले राम्रो गरी प्रतिबिम्बित गर्न सकेका छैनौँ। यो सबै कुरालाई लिड गर्ने यतिखेर नेपाली काङ्ग्रेसको सरकार पनि वर्तमान सरकार नै हो, केपी ओलीले नेतृत्व गर्नुभएकै सरकार हो। यो सबैलाई लिड गर्ने सरकारले जुन किसिमले नेतृत्व दिनुपर्छ त्यो पनि नदिइरहेको अवस्था छ। त्यसैले म एउटै कुरा भनेर आग्रह गरेर टुङ्ग्याउन के चाहन्छु भने दलितका कुरा उठाउँदै गर्दा दलितहरूले त उठाइहाल्छन्, यो उनीहरूको उठाउने विषय नै हो भनेर उनीहरूलाई मात्रै थोपर्ने र उनीहरूलाई मात्रै त्यो उठाउने खालको जिम्मा दिने, ठेक्का दिने एक प्रकारले एउटा कटु शब्द प्रयोग गर्दा त्यो मान्यता नै गलत हो। महिलाका कुरा उठाउने, महिलाको प्रतिनिधित्व हामी विभिन्न संरचनामा गराउँछौँ, तर महिलाका कुरा उठाउने काम चाहिँ महिलाको मात्रै हो भन्ने खालको मान्यता हामी बोक्छौँ। त्यसैले सरकार र पार्टीहरूले अघि नै यहाँले भन्नुभयो जस्तो हामी आफैले पुरुषले महिलाका कुरा उठाइदिने, गैर दलितले दलितका कुरा उठाइदिने, त्यसो भयो भने मात्रै रूपान्तरणको काम चाहिँ यसले चाहिँ परिणाममुखी काम लिन्छ भन्ने, परिणाममुखी एउटा परिणाममा पुग्छौँ भन्ने लाग्छ। होइन भने चाहिँ आफ्नो आफ्नो सेक्टरका आफ्ना आफ्ना क्लस्टरका कुरा आफूले उठाउने हो भन्ने ढङ्गको चाहिँ एउटा मान्यता बनेको छ। त्यो मान्यताले हामी ठिक ठाउँमा पुग्दैनौँ र हाम्रो गति चाहिँ सही दिशामा अगाडि बढ्दैन भन्ने लाग्छ मलाई। विशेष गरी हाम्रो संविधानले हामीलाई समावेशी खालको नेपाल र त्यो नेपाललाई सुन्दर र सभ्य नेपाल, एउटा सभ्य समाज भन्न साथै यहाँ हाम्रा संविधान अनुसारका 8 क्लस्टर छन्। त्यति मात्रै होइन, अल्पसंख्यक र अपाङ्गता भएकाहरू समेत हाम्रो नेपालमै छन् र उनीहरू सबैको अस्तित्व रक्षा भयो भने, उनीहरू सबैको प्रतिष्ठा स्थापित भयो भने, उनीहरूको हक र अधिकार स्थापित भयो भने मात्रै हाम्रो संविधानको स्पिरिट, मर्म पुरा हुन्छ। अथवा नेपाल एउटा सभ्य समाजको रूपमा
एउटा समृद्ध समाजको रूपमा, समृद्ध राष्ट्रको रूपमा स्थापित हुन्छ। त्यसैले हामी भित्र भएको कुनै पनि क्लस्टर, कुनै पनि समुदाय यदि पछाडि पर्यो, यदि कुनै पनि हिसाबले चाहिँ उसको अस्तित्व रक्षा हुन सकेन, उसको प्रतिष्ठा स्थापित हुन सकेन भने हामी सभ्य समाजको परिकल्पना गर्न सक्दैनौँ। आज जति पनि सभ्य राष्ट्रहरू छन्, सभ्य समाजहरू छन्, उनीहरूले आफ्नो विकासलाई समानुपातिक हिसाबले नै त्यहाँ सबैको उन्नति, सबैको प्रगति, सबैको समृद्धि, सबैको अस्तित्व स्थापित भएको देखिन्छ। विशेष गरी आज महिलाहरूको इस्यु चाहिँ यहाँ अगाडि आएको हुनाले हाम्रा विभिन्न खालका पुरातन मान्यताहरूले, पुरानो संस्कारले, विभिन्न कारणले चाहिँ हामीले यो अहिले पनि भेदभाव, लैङ्गिक भेदभाव झेलिरहेका छौँ र अर्को देशभरि भएको तर चाहिँ प्रभावकारी किसिमले चाहिँ हामीले अधिकार सुनिश्चित गर्न नसकेको समूह भनेको चाहिँ दलित समुदाय नै हो। उसको अधिकार पनि सुरक्षित गर्न सकिएको अवस्था छैन। त्यसैले म आग्रह के गर्न चाहन्छु भने सरकारले नेतृत्व गरोस्। हामी राजनीतिक दलहरूले पनि अब राजनीतिक मुद्दाहरू भन्दा सामाजिक मुद्दा महत्त्वपूर्ण हुन्। राजनीतिक मुद्दा त राजा त एकैपल्ट फाल्न सकिँदो रहेछ भने राजनीतिक मुद्दा महत्त्वपूर्ण कुरा रहेनछ। परिवर्तनका लागि त्यो सजिलो पनि कुरा रहेछ, तर सामाजिक विषयहरू चाहिँ जटिल विषयहरू रहेछन्। यिनलाई समाधान गर्नका लागि राजनीतिक दलहरूले आफैले नेतृत्व गरेर, सरकारले आफै नेतृत्व गरेर सामाजिक रूपान्तरणको बाटो लिनुपर्छ भन्ने लाग्छ। र म नेपाली कांग्रेसको एउटा सदस्यको नाताले पार्टीको तर्फबाट समेत र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूले जुन खालको सहकार्यको एउटा अपेक्षा सहित यो सामाजिक अपराध हिंसा नियन्त्रणका लागि सहकार्यको अपेक्षा सहित यो कार्यक्रम गर्नुभएको छ, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रस्तुतकर्ता म्याडमलाई म विशेष गरी जुन किसिमको प्रस्तुतिकरण उहाँले राख्नुभयो धन्यवाद दिन चाहन्छु। र सहकार्य मात्रै होइन कि दलहरूको अग्रसरता नै अबको आवश्यकता हो। त्यसमा नेपाली कांग्रेस र व्यक्तिगत रूपमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।